हैन र अब सी आएपछि बी कसरी आउँछ 7 नम्बरमा हुन्छ त्यहाँ सी नै हुन्छ सर त्यहाँ त्यो मिस्टेक भएछ त्यहाँ ठिक छ गरेको ठिक छ है मिलेको छ त्यो यही नै हो आफै गर्यो कि रिफरेन्स लिएर गर्यो कि के गर्यो आफै गरेको सर ठिक छ आफै गरे भए ठिक छ ए आयो लास्टमा सी गर्नुपर्ने यति धेरै किन यो 6 नम्बर किन चाहियो सबनम 6 र 5 मा के डिफरेन्स छ अनि 8 र 9 मा के डिफरेन्स छ 6 र 9 हटाइदियो एक एकवटा यो Q2 मा बी आउँदाखेरि र टप अफ स्ट्याकमा ए छ र Q2 ईमै गएको छ अनि फेरि त्यही कन्डिसन यो 6 र 5 मा त एउटै छ नि हैन 5 र 6 त त्यो एउटै हो नि हैन एउटै हो एउटै भइसक्यो किन राख्नु पर्यो दुई दुईचोटि त्यो एउटा फाल्दियो अनि तलको एउटा यो 9 र फेरि 8 एउटै छ हैन त्यो पनि फाल्दियो 8 र 9 फाल्दियो ठिक छ यो गरेको ठिक छ एकदम ठिक छ है यो 8 र 9 फाल्छ सरी 6 र 9 फाल्दियो अनि यो के अरे हाम्रो निराजनको चाहिँ 7 को त सी यो ए के अरे सी बनाइदियो अनि सकिन्छ अरु कसैले गर्यो गरिदिनु पर्छ क्वेशन ल ठिक छ म क्वेशन गरिदिन्छु है त अलिकति इम्पोर्टेन्ट नै छ अब यो क्वेशनलाई पनि धेरै तरिकाले मोडिफाई गरेर गर्न सकिन्छ हैन ल म यो क्वेशन गरौँ है त तिमीले गरेको त ठिक छ है एकदम जसले गर्यो ल अर्को क्वेशन दिन्छु त तिनीहरूलाई म यो गरौँ न ल जसले गरी भ्याए हैन जसले गरेको छ उसलाई यो क्वेशन ल a को पावर 3n b को पावर n ल यो क्वेशन ट्राई गरौँ a को पावर 3n b को पावर n n चाहिँ ल ग्रेटर देन 1 नै माने ल n चाहिँ ग्रेटर देन इक्वल टु 1 ल जसले भ्याएको छ यो गर है ल अब जसले भ्याएको छैन हैन यहाँ क्वेशन गरौँ हिजो मैले के क्वेशन दिए थिए भन्दाखेरि a को पावर m प्लस n हैन a को पावर m प्लस n अनि b को पावर m c को पावर n भनेको थिए ओके और यसलाई यसरी पनि दिन सकिन्छ हैन a को पावर i भन्छ अनि b को पावर j भन्छ b को पावर j भन्छ c को पावर k भन्छ i भनेको के हुन्छ i भनेको के हुन्छ हाम्रो j प्लस के हुन्छ j प्लस के हुन्छ अब यसलाई तीन तरिकाबाट सोध्न सकिन्छ क्या तिमीलाई यहाँ m प्लस n हालेर यहाँ m यहाँ n हैन c को पावरमा m प्लस n हालेर यहाँ m यहाँ n हालेर पनि सोध्न सकिन्छ बीचमा चाहिँ m प्लस n हालेर यहाँ र यहाँ पनि गर्न सकिन्छ है त्यो पनि जसरी पनि सोध्न सकिन्छ ठीक छ ल यो मेरो क्वेशन छ अब पहिला मैले यहाँ जेनेरेट हुने स्ट्रिङहरु के निकाल्छु भन्दा मैले m र n चाहिँ ग्रेटर देन 1 नै मान्दै हैन m र n चाहिँ मैले ग्रेटर देन 1 नै मानेको छु सो दैट एउटा एटलिस्ट आउँछ यसले के भनेको छ भने ए जतिवटा आउँछ नि बी र सी पनि त्यतिवटा आउँछ अरु जेनरली भन्नुपर्दा बी र सी जतिवटा आउँछ तिनीहरुलाई जोड्दा चाहिँ ए आउनुपर्छ भनेको मतलब मेरो ए बी र सी आयो भने यस्तो स्ट्रिङ एक्सेप्ट भएन किनकि सी एउटा आएको छ बी पनि एउटा आएको छ यो दुईटा जोड्दा दुईटा हुन्छ यहाँ एउटा मात्र ए आएको छ एक्सेप्ट भएन बट यो चाहिँ एक्सेप्ट हुन्छ फेरि ए बी र सी चाहिँ यो एक्सेप्ट हुन्छ है ग्रेटर देन 1 भएपछि एटलिस्ट एउटा न एउटा त आउनु पर्यो है यो भयो यो एक्सेप्ट हुन्छ ए हैन बी सी बीबी सीसी भएपछि चाडा आएपछि यहाँ चाडा ए आउनु पर्यो यस्तो यो पनि एक्सेप्ट हुन्छ ए बी बी सी यो पनि एक्सेप्ट हुन्छ ए अनि बी सीसी यो पनि एक्सेप्ट हुन्छ तर के हुनु भएन भने ए पछि सधैँ बी नै आउनु पर्यो बी पछि सधैँ सी नै आउनु पर्यो ए पछि बी पछि फेरि यहाँ के अरे ए आउनु भएन है यस्तो रुल त डिफाइन छैन नि त अनि फेरि के पनि भएन भने सी पछि फेरि बी पनि आउनु भएन यस्तो रुलहरु डिफाइन गर्दैन यो स्ट्रिङले यो ल्याङ्ग्वेजले भने त्यही भएर अब यसको लागि गर्नु पर्यो भने मैले हल्का यसको ब्याकग्राउन्ड अनि हिजो के भनेको थियो भने अब यसलाई कसरी गर्ने भनेर हिजो हाम्रो छलफल भएको थियो के भन्थ्यो भने हामीलाई कम्पेरिजन कोले के अरे एफेक्ट गरेछ भन्दाखेरि यो बी र सी ले गरेको थियो हैन कसरी बिकज मेरो ए मा जतिसुकै नम्बर आओस् मलाई त्यही के मतलबै भएन ए मा हजारवटा आए पनि मलाई केही पनि मतलब छैन अरु जतिसुकै आए पनि मलाई मतलब छैन तर मेरो केले मतलब गर्छ भने मेरो बी र सी ले चाहिँ जोड्दाखेरि ए को नम्बर जति आउनु पर्छ भनेर हुनु पर्यो त्यही भएर मैले के गरे भनेको थिएँ भने हिजो ए जतिसुकै आओस् पुश गरिदियो हो बी र सी आउन थालेपछि के गर्नु पर्यो हामीले पप गर्नु पर्यो भनेर मैले यो लजिक दिएको थिएँ हैन त्यो मैले पनि दिएको हैन हिजो तिमीहरुले नै भनेको थियो लजिक हैन यो ए को के गर्नु पर्यो पुश गर्नु पर्यो ल यही लजिक लगाएर गरौँ हामी है फर्स्टमा ट्रान्जिसन त्यो माथिको लेखिराखेको छ हैन त्यो लेखिरहनु मैले चाहिँ लेख्दिन अबदेखि क्यू के हुन्छ टाउ के हुन्छ समेसन के हुन्छ त्यो चाहिँ स्ट्यान्डर्ड त्यो चाहिँ लेख्नु पर्यो जसमा अब मैले सिधै ट्रान्जिसन फंक्सनबाट मात्र गरे डेलमा मेरो म इनिशियल स्टेटमा क्यू नट मा छु अनि मेरो टप अफ स्ट्याक सरी के रे एम्प्टी स्ट्रिङ छ
र मैले मेरो टप अफ स्ट्याकमा पनि एम्प्टी छ भने मैले सुरुमा के गर्ने जेड नटलाई पुस गरिदिनु। अब यो नलेखे पनि हुन्छ क्या, सिधै जेड नटबाट स्टार्ट गर्दै पनि तिमीहरूको केही पनि प्रब्लम चाहिँ हुँदैन। यो एउटा एम्प्टी ट्रान्जिसन देखाइदियो, क्यु 1 मा जान्छु र के गर्छु भने मैले जेड नटलाई पुस गर्छु हो। भनेपछि तिमीहरूको अब स्ट्याकको कन्डिसन हेऱ्यो भने जेड नट एउटा आयो है, जेड नट आयो। ठिक छ, अब के हुनसक्छ, अब आउने भनेको त पक्कै ए मात्र हो, ए मात्र आउँछ एउटा। क्यु नटमा मेरो ए आउन सक्ने चान्स छ, ए नै आएको छ र मेरो टप अफ स्ट्याकमा त्यो बेला सुरुमा के नै हुन्छ, सधैँ जेड नटै हुन्छ। त्यो भएर क्यु सरी यहाँ Q1 है, यहाँ Q1 ल Q1 मा हुन्छु म र त्यो बेला मेरो ए आयो भने म के गर्छु, Q1 मै बस्छु, केही पनि गर्दिनँ, खालि पुस मात्र गरिदिन्छु। ठिक छ, अब जतिसुकै ए आओस्, जतिसुकै ए आओस् म के गर्छु, केही पनि काम गर्दिनँ हैन, म त्यहीँ बस्छु र त्यो बेला मेरो टप अफ स्ट्याकमा ए को छ भने मैले केही पनि गर्दिनँ, म जस्ट त्यहीँ बसेर घुमाइ गर्छु जतिसुकै ए आओस्। ल हेर है, मैले एउटा स्ट्रिङ लिम हैन, के लिम भन्दाखेरि 1 2 3 4 5 6 7 8 ल यसलाई लिम न, एउटा स्ट्रिङ मैले लिएको छ, एउटा ए आयो। ठिक छ, यसले गर्दाखेरि एउटा ए यहाँ दियो, एले गर्दाखेरि के भयो, अर्को ए आयो, दुईटा ए आयो। अब फेरि यसैले गर्दाखेरि तीनटा ए पनि आउँछ, यसैले गर्दाखेरि चारवटा ए पनि आउँछ। ल हेर यो चारवटा ए पुस भयो है। अब तिमीले के गर्ने हो, बी आउँछ, अब त पक्कै पनि बी आउँछ। त्यो बेला टप अफ स्ट्याकमा सधैँ को नै हुन्छ, ए नै हुन्छ, किनकि हामीले अरूलाई त पुसै गरेको छैन हैन। त्यही भएर अब बी आयो भने के गर्नु पर्यो हामीले भन्दाखेरि डेलमा हामी छौँ, म स्टेट क्यूमा छु र मेरो बी आयो भने टप अफ स्ट्याकमा के हुन्छ, ए नै हुन्छ सधैँ। र त्यो बेला मैले के गर्ने, पप गर्ने हो, सरी Q2 स्टेटमा लगेर मैले के गर्छु, पप गर्छु, सरी Q2 ए हुनु पर्यो यहाँ, पप गर्नु, सरी त्यतिकै कस्तो पप हुनु पर्यो। ल यो भयो, पप भयो हो। अब फेरि अर्को बी आउन सक्छ, एउटा बी मात्र त आउँदैन नि त, दुईटा बी पनि त आउन सक्छ नि, दुईटा बी पनि आउन सक्छ। त्यही भएर अर्को बीको लागि पनि त गरिदिनु पर्यो। फेरि Q2 स्टेटमा मेरो बी आएको छ र टप अफ स्ट्याकमा ए छ भने अब जतिसुकै बी आओस् खालि पप त गर्ने। त्यही भएर जतिसुकै भन्नेको वर्ड आएको भएर मैले यहाँ स्टेट चेन्ज नगरे पनि हुन्छ क्या, Q2 मै बस्छु रे, म के गर्छु, खालि पप गरे गर्छु हो। अब मान्छेले यहाँनिर गएर बिगार्छ क्या, यहाँसम्म त मिलाउँछ हैन। अब यहाँ गएर के गर्छ भने हैन, जेनरली अलिकति नबुझेको, अलिकति कन्फ्युज भएकोले के गर्छ, Q2 मा जान्छ, सी आएको छ, उसले त यहाँ बी अगाडि माथि आएपछि बी हुन्छ कि टप अफ स्ट्याकमा जस्तो लाग्छ। तर तर बीलाई त हामीले पुस्नै गरेको छैन, पुस्नै नगरेपछि त यो के आयो, टप अफ स्ट्याकमा त कहिले पनि आउँदैन। त्यही भएर टप अफ स्ट्याकमा कहिले के नै आउँछ, सधैँ ए नै आउँछ। ल हेर मेरो यो भर्खर कन्डिसन अनुसार मैले के सल्भ गरेँ भने, मैले के गरेँ भने, ल हेर यो मेरो चारवटा ए पुस गरिहालेँ, यो चारवटा ए पुस गरेर त्यसो दुईटा बी आएको छ भने यो माथिको ए र यो दुईटा ए चाहिँ के भयो, सक्यो। अब पालिको आउँदैछ सी, सी आउँदा पनि टप अफ स्ट्याकमा को नै छ, ए नै छ है। त्यही भएर अब हेऱ्यो भने यो बेला पनि मैले के नै गर्ने हो, पुस नै गर्ने हो। त्यही भएर Q2 मै बसेर म के गर्छु, Q3 मा गरेर म हैन स्टेट चेन्ज गरे हुन्छ, एउटा के गर्ने, ल पुस पप गर्ने, पप गर्दै अब जतिसुकै आओस्, अब जतिसुकै सी आओस् मैले के गर्छु, पप नै गरिदिन्छु। Q3 मा जतिसुकै अब सी आओस्, त्यो बेला टप अफ स्ट्याक मेरो हुने भनेको सधैँ ए नै हो, जतिसुकै सी आओस् मैले के गर्छु, पप नै गरिदिन्छु, Q3 पप गर्छु। अब फाइनली सबै स्ट्रिङ पनि पक्कै सकिन्छ, सबैको लागि मैले डिराइभ गरिसकेँ। अब फाइनली मेरो स्ट्रिङ पनि सकियो, स्ट्रिङ पनि सक्यो र म टप अफ स्ट्याकमा चाहिँ जेड नट आएको छ भने मेरो के हुनु पर्यो, मैले चाहिँ लास्टको जेड नटलाई पनि पप गरिदिएको छु र QF भन्ने स्टेटमा पुगेको छु। यदि यो कन्डिसन भ्यालिड भयो भने चाहिँ बल्ल मेरो स्ट्रिङ चाहिँ एक्सेप्टेड भएको छ पिडिएले, होइन भने छैन भनेर भन्नु पर्यो है। ल यति भयो, यति गरेको चाहिँ मिल्यो होइन, यति जसले गरेको छ यो चाहिँ मिलेको छ होइन, यति नगरेको चाहिँ प्रब्लम आउँछ। अब यसबाट ट्रान्जेक्सन डायग्राम बनाउनु त हाम्रो केही गाह्रो कुरै छैन है। ल ल यसमा लजिक के होला, ए को पावर 3n र bnमा चाहिँ यसमा लजिक चाहिँ के, ए आउँदा पुस गर्ने हुन्छ, के लजिक दियो, हेलो कसैले के भने, ए को पावर 3n र बी को पावर n आयो भने ल भन के गर्ने, के गर्दा पुस गर्ने, के गर्दा पप गर्ने, ल भन। हिजो त गरे ए को पावर n र बी को पावर 2n त गरे हो हैन, एउटा ए को लागि दुईटा बी पप गरे हो हैन, पप गरे, एउटालाई स्किप गरे, अर्कोलाई पप गरे। अब यसमा के गर्ने होला, ल भन लजिक कस्तो हुन्छ, कसैले गरेको छ भने पठाऊ,
ल पहिला त लजिक नै थाहा हुनु पर्यो क्या पुस र पप गर्ने कुरै थाहा भएन नि त यो गर्नै हुँदैन सर सर हजुर भन भन सर ए का पावर n डट ए का पावर n डट ए का पावर n डट अनि b का पावर अनि n गर्दाखेरि अनि दुईटा an लाई स्किप गर्ने सर अनि एउटा n लाई पुस गर्ने अर्को b n लाई पप गर्ने मिल्छ नि हो त्यही हो गुड एक्ज्याक्टली त्यही हो भनेको मतलब हेर है उसले भनेको एकदम ठिक छ है सपोज मेरो ए होइन मेरो ए को पावर 3n आएको छ होइन 3n आएको छ यो n चाहिँ ग्रेटर र इक्वल टु 1 हो होइन हो b को पावर n आएको छ है अब मैले के काउन्ट गर्नु पर्यो तीनटा ए बराबर के गर्नु पर्यो एउटा बी काउन्ट गर्नु पर्यो होइन अझ मेरो स्ट्रिङ यस्तो छ होइन ए 6वटा ए आएको छ 6वटा आएको छ 3 2 5 भयो 6 अनि मेरो के हुनु पर्यो दुईटा बी आउनु पर्यो भनेपछि यो तीनटा ए बराबर मैले एउटा बी काउन्ट गर्नु पर्यो फेरि यो तीनटा ए बराबर मैले एउटा बी काउन्ट गर्नु पर्यो हो है यो हो नि अब हेर सपोज तिमीले ल आइडिया तिमीलाई आएन त के गर्यो भने एलाई ए जति आउनलाई पुस गर्यो एउटा एलाई पुस गर्यो यसको लागि गरौँ है त दुईटा ए पुस गर्यो फेरि अर्को ए पुस गर्यो अब पप गर्ने भन्यो बी आउँदा चाहिँ पप गर्यो ल बी आउँदाखेरि पप गरेपछि एउटा ए मात्र के भयो खाली भयो दुईटा ए त अझै स्ट्याकमा छ होइन त्यही भएर यो त कहिले पनि एक्सेप्ट भएन त्यही भएर के गर्ने भने एउटा ए आउँदा पनि स्किप गरिदिने अर्को ए आए पनि स्किप गरिदिने ठ्याक्कै हिजोको रुल त हो नि होइन हामीले ए को पावर n र बी को पावर 2n त्यही त गरेको थियौँ होइन एउटा ए बराबर दुईटा बीलाई हामीले सेटिस्फाई गर्नु पर्थ्यो भने एउटा बी आउँदाखेरि स्किप गरिदिएको अर्को बी आउँदाखेरि बल्ल के गरेको पप गर्न थालेको यहाँ पनि त्यही गरेको एउटा ए आयो भने केही पनि नगर्ने अर्को ए पनि आयो भने केही पनि नगर्ने पुस पनि नगर्ने केही पनि नगर्ने क्या खालि स्किप मात्र गर्ने सुरुमा अब जब अर्को थर्ड ए आउँछ नि अनि बल्ल के गर्ने स्ट्याकमा पुस गरिदिने अरे अनि अब बी आउने बित्तिकै यसलाई त भेटिहाल्छ पप गरिहाल्छ सकिन्छ फेरि यहाँ अर्को ए पनि त आउन सक्दैन अब फेरि 6वटा ए आयो हो फेरि यो आयो भने के गर्नु पर्ने केही पनि गर्नु परेन फेरि यो आयो भने केही पनि गर्नु पर्ने यो आयो भने फेरि के गर्ने पुस गरिदिने अनि फेरि बी आउँछ बीले यसलाई पप गरिदिइहाल्छ यसरी गर्ने है लजिक चाहिँ सबै यस्तो यो ए को पावर n बी को पावर यस्तोमा सबैमा लजिक यही नै हुन्छ क्या स्किप गर्ने अनि कतिवटा बराबर कतिवटाको पुस गरेर पप गर्ने भन्ने कुरा हुन्छ ल यसलाई ट्राई गर तिमीहरूले लजिक भनिहाल्यो उसले निराजनले भनेकै लजिक हो ल ट्राई गर त्यसलाई कस्तो हुन्छ त्यसो भए अलिकति झुकिन सक्छ यसमा सुरुकोलाई पुस गरेर बाँकी दुईटालाई पप स्किप गर्नु मिल्दैन सर हजुर सुरुकोलाई पप पुस गर्ने सर अनि बाँकीको दुईटा एलाई पनि स्किप सुरुकोलाई पुस गरेर बाँकी दुईटालाई के गर्ने रे स्किप गर्नु मिल्दैन सर ल गरेर हेर न ट्राई गर न म अहिले भन्छु गर्न मिल्छ मिल्दैन ट्राई गर लजिक त एउटै हो होइन एउटा सुरुमा पुस गरेर नि दुईटाले स्किप गर्ने अरू एउटालाई पुस सुरुमा दुईटाले स्किप गरेर एउटाले पुस गर्ने लजिक त एउटै हो ल ट्राई गरे अलिकति गाह्रो हुन सक्ला यो तिमीलाई होइन त्यहाँ एकदम झुकिन सक्ला कसैले गरेको छ भने पठाऊ अपनमले गरेको रहेछ ल ट्रान्जिसन फङ्सन अरू स्टेट डायग्राम बनाएपछि हाम्रो सकिहाल्यो होइन सुरुमा त्यो भइहाल्यो ठिक छ क्यू नटमा ए आयो भने ए सुरुमा पुस गरिदिएको छ स्किप गरेको छ ठिक छ बी आयो भने पप गरेको छ अलि ठिक त ठिक छ अलि अझै पुगेन तिम्रो 4वटा ए आयो भने के हुन्छ हेर है मैले उसले दिएको एक्जाम्पलमा यहाँ होइन हेर है सपोज ए आएको छ है एउटा ए आउने बित्तिकै ल सिधै यहाँ पुस गरिदिएको छ ठिकै छ ल ए यहाँ पुस गरेको छ
यहाँ जेड नट छँदैछ हैन आरको ए आउँदाखेरि स्किप गरेको छ आरको ए आउँदा पनि स्किप गरेको छ ठीक छ ओके यो फाइन र उसको एउटा बी आएको छ बी आएपछि भब्ला यो त मिलिहाल्यो यो त मिलिहाल्यो ठीक छ अब यस्तो पनि त हुन सक्छ 1 2 3 अनि के भन्छ अरे 4 5 6 हैन ल यो 4 5 6 लाई नहटाउँ ल यो 4 वटा राखेर बी राखेर ल हेर यसलाई के हुनु पर्यो यो आयो पुश भइहाल्यो ठिकै छ यो दुईटा स्किप भयो अब फेरि ए आयो भने के गर्दा खै कता यहाँ छैन नि त त्यो दुईजनै छैन हैन दुईटालाई त स्किप गर्यो भनेपछि त यसले तिम्रो जतिसुकै ए आयो भने तिम्रो त स्किप गरे गर्नु छ यहाँ Q2 पछि फेरि Q2 मा पनि ए आयो भने के गर्ने त्यो मिसिङ भयो एउटा है Q2 मा पनि ए आयो भने त सकिन्छ नि त फेरि तिम्रो 4 वटा ए आयो भने त खै त यहाँ त छैन त 4 वटा है त्यो पनि गर्ने एउटा त्यो पुगेन है अब यहाँ 4 वटा ए आयो भने के गर्ने फेरि लुप घुमाइदिनु होला फेरि त्यसलाई पुश गरिदिनु यसलाई त फेरि पुश गर्नु पर्यो नि त यहाँ त फेरि पुश गर्नु पर्यो हैन अनि फेरि यो दुईटालाई फेरि के गर्नु स्किप गर्नु पर्यो ठ्याक्कै अब लुप घुमाइदिनु हो क्या यतातिर त्यही भएर सबैको लागि सोचेर गर्नुपर्छ ल ट्राई गरेर गर्न त खोजेको छु ठिक छ ल ट्राई गर ल अरु कसैले ट्राई गरेछ निराश बुझेछ नि हैन लजिक त बुझ्यो नि हैन यो पीडीएफ मा आफ्नो लजिकहरु डेभलप गर्न जानुपर्छ क्या नत्र त पुश र पप गर्नै हामी कन्फ्युज भएको भइ गर्छ Q0 मा Q1 ठीक छ पुश गर्यो ठीक छ हैन अनि अर्को भनेको चाहिँ के गरेको छ भन्दाखेरि खै Q1 लाई ए लाई एउटा ए पुश गरेको छ ए आयो भने स्किप गरेको छ ए आयो भने स्किप गरेको छ ठीक छ फेरि Q2 मा नि ए आयो भने फेरि पुश गरेको छ यहाँ दुईटा ए हुन्छ नि 5 मा हैन र निराजन हो सर त्यो मिस्टेक हो ए लेख्नु माथिकै कोड पेस्ट हालेको छु त्यो एडिट गर्न त्यहाँ ल अनि बी आयो भने पप गर्ने ठीक छ अब फेरि अर्को बी आयो भने के हुन्छ दुईटा बी आयो भने के हुन्छ त्यो एउटाको लागि स्पेसिफाई अलिकति लामो स्ट्रिङ लिएर ट्राई गर न यो तिमीहरुको त एउटा दुईटा मात्रै Q3 को लागि गर्ने बिर्सिसक्यो Q3 अनि BA फेरि Q3 अनि ल गर ठीक छ गर्न लागो ठीक छ एकदम यस्तै नै हो अरु कसैले गरेको छ भने पठाऊ हेरौँ हैन प्र्याक्टिस गर्नु पर्यो यसलाई चाहिँ तान न यसरी यसलाई हातले तान न यसरी ल यसरी तान यो पनि आउँदो रहेछ फेरि इरेजरले गर्यो भने त यो नै जाँदो रहेछ ल मैले गर्नै मिलेन ल ठिकै छ ल कसैले गरेको छ भने भन अरु कसैले पठाऊ मैले गर्दा त सजिलो लाग्छ के तिमीलाई अब आफै गर्नलाई हो के गाह्रो हुने अब मैले गर्नु त सजिलो लाग्छ है आफूले गर्न थाल्यो भने तिमीलाई अलिकति प्रब्लम आउने के ल ल पठाऊ त पठाऊ आशिष गरेछौ आशिष गरिराछु सर ल गरेर तिमीले गरेर पठाऊ त मलाई व्हाइट बोर्डमा ल तिम्रो हेर कतिको बुझ्या रहेछ आजु गरिराछौ सबैको हेरौँ त ल यो क्वेसन यो पीडीएफ मा अगाडि हामी अगाडि नबढौँ है यो धेरै कन्फ्युजन हुन्छ क्या त्यही भएर अलि दुईटा अझै यसपछि अझ एउटा क्वेसन दिन्छु म सबैले ट्राई गरौँ तिमीहरुको सबैले गर्नु पर्यो अनहिता अलिज अचेत गरिराछौ भुवन विजय गौरी कुमार ईश्वर गरिराछौ कि नै सुगम शशाङ्क सनिशा शबनम रनिश रमेश प्रशंसा खै गरिराछौ कि नै सबैजना 25 जना भयो रहेछ ल
स्ट्याकको हेल्प लिएर गर क्या, अनि सजिलो हुन्छ। ल ल मै ट्राई गरौँ है त, तिमीहरू गर्दै गर, म पनि ट्राई गर्दै गर्छु। ल म चाहिँ स्किप गरेर पुस गरेको गरिदिन्छु है त, अनि त्यो तिमीहरूले अर्को त गरिहाल्यो होइन, म चाहिँ अब स्किप गर्छु 2टा अनि पुस गर्छु। पाउँदा त्यो पनि पाउँछ अघिको होइन। ल फर्स्टमा मेरो म क्यु नट भन्ने स्टेटमा हुन्छु, त्यो बेला मेरो एम्प्टी ट्रान्जिट केही पनि हुँदैन, स्ट्रिङ पनि, त्यो बेला मेरो टप अप स्ट्याकमा पनि एम्प्टी नै हुन्छ, र मैले रिड के अरे पुस गर्ने भनेको कसलाई हो, जेड नटलाई। ल यो त सधैँ यही नै हो फर्स्टमा होइन। सेकेन्डमा अब मेरो स्ट्रिङ भनेको के आएको छ, a को पावर 3n आएको छ, b को पावर n आएको छ होइन, यही आएको छ भनेपछि मैले यो गर्न पनि पाएँ, त्यो अघि उनी तिमीहरूले गरेको पनि पाएँ कि मैले एउटा यसलाई पुस गरेर 2टा स्किप गर्न पनि पाएँ, अरू एउटा 2टा स्किपलाई पुस के अरे स्किप गरेर एउटा के अरे पुस गर्न पनि पाएँ एज इट इज होइन। मैले चाहिँ तिमीहरूको अर्को अघि तिमीहरूले गरिसक्यो, त्यो अर्को मेथड यहाँ गर्न लागेको छ। ल अब के गर्ने भने, ल सपोज सुरुमा एउटा ए आयो अरे होइन, ए आयो अरे ठिक छ, Q1मा तिमी अब ए आएको छ, मैले चाहिँ के गर्न लागेको छ, यसलाई स्किप गर्न लागेको छ। क्युएलाई मैले स्किप गरेँ भने त्यो बेला मेरो जेड नटमा हुन्छ, मैले स्किप गर्ने भनेको जस्ट यसलाई एज इट इज Q1मै बसेर के गर्ने यसलाई होइन, Q1मा आएको छ, यसलाई स्किप गऱ्यो भने स्किप गरेपछि त ठाउँ चेन्ज गर्नु पर्यो नि, स्किप गरेपछि स्टेट चेन्ज गर्नुपर्छ होइन त्यसमा, पर्यो त्यही त स्टेट चेन्ज गर्नु पर्यो है, स्किप गरेपछि ठाउँ चेन्ज गर है। अनि Q2मा पुगेँ, म कहाँ पुग्छु भन्दाखेरि जेड नट। ल यो गरे पनि भ्यालिड हो होइन, यो गरे पनि पाउँछौ, र तिमीहरूले अघि गरेको साइड बाई साइड गरिदिनु होइन, तिमीहरूले गरेको के गर्यो भने यो आयो भने पप गरेको छ नि तिमीहरूले, यो पनि भ्यालिड हो क्या ठिक छ। पप गर्दाखेरि Q2मा सरी पुस गरेको छ Q2मा, होइन पुस गरेपछि त त्यही स्टेटमा बसे पनि भयो, नत्र यसो गरे पनि भयो। ल यो पनि भ्यालिड हो। ल ठिक छ, अहिले म यसलाई एकछिनमा आउँला, पहिला म आफ्नै तरिकाले गरौँ होइन। यो भयो एउटा ए आउँदाखेरि के गर्यो, स्किप गर्यो, फेरि अर्को ए पनि त आउन सक्छ फेरि होइन, अर्को ए आउँदा पनि मैले के गर्ने, स्किप नै गर्ने, स्किप गरेपछि ट्रान्जेक्सन चाहिँ चेन्ज गरिदिइहाल्यो, त्यो बेला पनि जेड नटै आउँछ, किनकि मैले पुस नै गरेको छैन है। अब यो बेला पनि मैले के गरेँ, स्किप नै गरेर म जस्ट स्टेट मात्र के गरेको छु, चेन्ज गरेको छु है। ल ठिक छ, अब ए आउँदाखेरि भनेपछि मेरो यस्तो स्ट्रिङ छ अरे एउटा, अलिक ठुलो स्ट्रिङ ल्यायो कि, अनि बल्ल जस्टिफाई गर्न सजिलो हुन्छ। तिम्रो सानो स्ट्रिङ लिन्छ अनि त्यसको लागि मिले जस्तो लाग्छ, अनि मिलेको हुँदैन होइन, बी आउनु पऱ्यो, यो स्ट्रिङ मेरो भ्यालिड छ हुनु पऱ्यो होइन। 2टा ए आयो, मैले केही पनि गरिनँ, मैले जस्ट स्किप मात्र गरेँ, र ठाउँ म अब भनेको Q3 स्टेटमा पुग्छु, यहाँ छु, यो जेड नट मेरो यहाँ छँदैछ। अब यो ए आयो भने मैले के गर्ने, यहाँ पुस गर्ने भनेपछि अब डेलमा Q3 आयो भने, सरी अब म Q3 भन्ने स्टेटमा छु, त्यो बेला मेरो के आइरहेको छ, ए आइरहेको छ होइन, र त्यो बेला पनि टप अफ स्ट्याकमा को नै हुन्छ, जेड नटै हुन्छ भने बल्ल मैले के गर्ने, फर्स्ट पुस हो मेरो, फर्स्ट पुस हो। ल Q3मा ए आयो भने, जेड नट आयो भने म Q4मा पुस गरिदिन्छु। ल एकछिन, ल यहाँ पुस गरेको देखाइदिउँ न, ए जेड नट भनेर मैले पुस गरेको छु एकैछिन। ल यो स्टेट अहिले एकछिनलाई यतिकै राखौँ ठिक छ, मैले फर्स्ट के गरेँ, पुस गरेँ ओके हो। अब हेर यहाँ मैले यो Q4 लेखिरहेको मिनिङ अहिले हेर, यहाँ मैले चेन्ज गर्छु एकछिन हेर, मेरो एउटा पुस भयो ठिक छ। अब फेरि अर्को ए आउन सक्छ, हो नि। अब त तिम्रो यही काम रिपिट हुने हो नि त, होला नि त होइन, कहाँ गयो के अरे, के भन्छ अरे, तिमी अब फेरि Q4मा हेर, यो तिमीले पुस गरेको छ नि होइन, यो फेरि Q4मा तिमीले यहाँ पुस गरेको छ नि होइन। अब फेरि ए आयो भने तिमीले के गर्ने, स्किप गर्ने हो, फेरि ए आयो भने के गर्ने, स्किप गर्ने हो, फेरि ए आयो भने के गर्ने, स्किप गर्ने हो, अर्को ए आयो भने के गर्ने, बल्ल त्यसलाई के गर्ने, पुस गर्ने हो होइन र। मैले भनेको बुझिरहेको छु नि, एउटा ए आयो भने फेरि अब यहाँसम्म त यो सम्म आउँदा तिमी के गर्छौ, पुस गरिसकेको छ यो एलाई, यो ए आयो भने फेरि स्किप गर्ने हो, यो आयो भने फेरि के गर्ने, स्किप गर्ने हो, अर्को ए आयो भने बल्ल के गर्ने, त्यसलाई पप के अरे पुस गर्ने हो होइन। लजिक यहाँ के हुन्छ होला भन त अब,
सर पुस गर्दा स्टेट चेन्ज गर्नुपर्छ पर्दैन? पुस गर्दाखेरि चेन्ज नगरे पनि हुन्छ। अनि त्यहाँ Q3 बाट Q4 गयो त्यही त मैले भने, यहाँ मैले लेख्न खोजिरहेको छु अहिले, यहाँ मैले यहाँ बुझाउन खोजिरहेको छु। यो स्टेट तिमीहरूले झ्यापझ्यापै चेन्ज गर्छौ नि होइन, के अरे मन लाग्दाखेरि चेन्ज Q4 चेन्ज गरे पनि केही हुनेवाला त छैन, जस्ट एउटा स्टेट बढ्ने मात्र हो क्या होइन। मैले यहाँ त्यही यसको ठाउँमा के हुन्छ भने यहाँ Q3 पनि हुँदैन होला क्या होइन। अहिले हेरौँ न के हुन्छ। मैले यहाँ के बुझाउन लागेको छु, मैले यो एउटा रिड गरिहालेँ, मैले यो पनि रिड गरिहालेँ, यो दुइटामा मैले केही पनि काम गरेको छैन। मैले यहाँ आएपछि मेरो एलाई मैले पुस गरिदिएँ र स्टेट चेन्ज गरेँ भनेको मतलब एलाई मैले पुस गरेर मैले स्टेट चेन्ज गरेँ, ल यहाँसम्म पुगेको छु। अब फेरि ए आउन सक्छ नि, सक्छ कि नै? सक्छ कि नै? यहाँ सक्छ हो। Q3 मा फेरि ए आउन सक्छ नि होइन, भनेको मतलब क्यु। अब तिमी हेर, मैले यहाँ Q4 लेखिदियो भने के हुन्छ अरे, म अब Q4 मा तिमीले यहाँ स्टेट चेन्ज गरेपछि तिमीलाई के घाटा लाग्छ हेर। Q4 मा तिमी ए आउँदाखेरि टप अफ स्ट्याकमा यो बेला को हुन्छ? के हुन्छ? ए हुन्छ होइन, ए हुन्छ, टप अफ स्ट्याकमा ए हुन्छ। यो आउँदाखेरि के गर्ने, यसलाई स्किप गर्ने, स्किप गर्ने हो। अब कहाँ पुग्छ तिमी, यो कहाँ पुग्ने? Q1 मा पुग्ने हो। ल Q1 मा पुगेर होइन, Q1 मा पुगेर तिमीले के गर्ने हो, स्किप गरेको भनेपछि ए नै भयो, यो भयो सपोज होइन। ल ठिक छ है। अब फेरि तिम्रो कहाँ आउँछ, Q1 मा फेरि एउटा ए त यहाँ आइहाल्यो होइन, यो ए आइहाल्यो। तिमी कहाँ पुगेको छ, यो ए आउँदाखेरि तिमी कहाँ पुग्यो भन्दाखेरि Q1 मा पुग्यो। फेरि अर्को ए आएको छ, यहाँ पुग्यो। फेरि अर्को ए आएको छ, यहाँ पुग्यो भनेपछि हेर यहाँ तिम्रो यो फेरि यो लास्ट एलाई पुस गर्नुपर्ने, त्यो कुरा पुस भएन यहाँ होइन। यहाँ Q1 मा यहाँ जाँदाखेरि मैले भनेको बुझिरहेको छु नि ल हेरे। यो म Q3 मा आउँदाखेरि के गरेँ भन्दाखेरि ए जेड नट पुस गरेँ, तर मैले यहाँ स्टेट चेन्ज गरिदिएको छु क्या होइन, स्टेट चेन्ज गरेको छु ठिक छ है। अब मैले यहाँ स्टेट चेन्ज गरेर मलाई के घाटा लाग्यो भने म Q4 मा पुगेँ, यो स्टेटमा पुगेँ। अब यसमा फेरि ए आएको हो नि त, फेरि यसमा ए आएको, यसमा ए आउँदा टप अफ स्ट्याकमा ए नै हुन्छ। अब टप अफ स्ट्याकमा ए आउने बित्तिकै मैले त यही काम रिपिटेड गर्ने हो, यही काम रिपिटेड गर्ने हो होइन। यही काम त मैले दोहोऱ्याउनु त हो नि, खालि एउटालाई दुइटाले स्किप गर्ने, एउटा पुस गर्ने, दुइटालाई स्किप गर्ने, एउटा पुस गर्ने, दुइटाले स्किप गर्ने, एउटा पुस गर्ने, मेरो काम त यही हो। तर यहाँ 4 लेख्दाखेरि मलाई के घाटा लाग्यो भने मेरो त यहाँ त के अरे यो तिनटै नै के भइदियो, एउटा आउँदाखेरि यही नै भइहाल्छ। एउटा आउँदाखेरि Q1 मा जाने स्किप गर्ने, एउटा स्किप भइहाल्यो। अनि के अरे यसले दोस्रो स्किप बनाइदिन्छ, यसले तेस्रो स्किप बनाइदिन्छ भने मिलेन नि त हाम्रो त तेस्रो आउँदा त पुस हुनुपर्ने, यो हुनुपर्ने हाम्रो तर भएन हो। त्यही भएर यहाँ Q4 होइन, यहाँ चाहिँ Q1 हुनुपर्छ होला। ल हेर त अब Q1 भएपछि के हुन्छ, के हुन्छ होला Q1 भएपछि? तलमा Q2 लेख्दै नि हुन्छ कहाँ? यहाँ ल हेरौँ न, Q2 राखेर पनि हेरौँ न। ल Q2 राखेर नि हेरौँ के हुन्छ, के हुन्छ Q2 राखेर हेरौँ के हुन्छ। गरेर हेर न, स्टेट डायग्राम बनायो भने सहिलो हुन्छ होला क्या तिमीहरूलाई। त्यही भएर एकैचोटि मिल्छ भन्ने छैन कि, कन्फ्युजन क्रिएट हुन सक्छ क्या तिमीहरू। यो लुप घुमाउने, कता घुमाउने भन्ने कुरा हो क्या यो होइन। ल हेर है, मैले सपोज यसलाई स्टेट एकछिनलाई मैले यसलाई एकछिन होल्ड गरेँ होइन, यसलाई मैले तिमीहरू कन्फ्युजन हुनसक्छ भन्ने कुराको म देखाउन लागिरहेको छु। मैले के गरेँ भने अहिलेसम्म गरेको केही पनि छैन, जस्ट एउटा मैले स्टार्टिङ स्टेट लिएँ, त्यो मेरो Q0 थियो। मैले यसलाई के गरेँ, एउटा जस्ट एप्सलन आउँदाखेरि मेरो त्यो बेला पनि खाली नै थियो, त्यो बेला मैले जेड नट मैले पुस गरे हो, म Q1 भन्ने स्टेटमा पुगेको छु। अब यो बेला आउने बेला मेरो के आएको छ भन्दाखेरि ए आएको छ। ए आउँदाखेरि मैले जस्ट केही पनि गरेको छैन, मैले स्टेट चेन्ज चाहिँ गरिदिएको छु र ए भनेर स्किप गरिदिएको छु। फेरि अर्को Q2 मा पुगेको छु म होइन, Q2 मा पुगेको छु। Q2 मा पनि मैले केही पनि गरेको छैन, जस्ट के गरेको छु, स्किप गरिदिएको छु। ए आएको छ, जेड नट भनेर स्किप गरिदिएको छु। अब ए आउँदाखेरि के गर्नुपर्ने हो, पुस गर्नुपर्ने हो। ल हेर अब यहाँ Q4 बनाउँदा र Q2 बनाउँदा Q1 बनाउँदाखेरि के हुन्छ हेर है। सपोज यो मेरो Q3 हो ठिक छ। अब मैले यसलाई फेरि के अरे पुस गरेर के गरेँ, Q4 मा लगेँ। Q1 छ, Q कति भयो, यहाँ त ए नै आउँछ होइन, यो ए नै हो। ए आउँदाखेरि मैले के गर्नुपर्ने, पुस गर्ने हो। जेड त्यो बेला जेड नट हुन्छ र म के गर्ने, पुस गर्ने। ल ए जेड नट ल भनेर म कहाँ पुगेँ, Q4 भन्ने स्टेटमा पुगेँ ठिक छ। Q4 भन्ने स्टेटमा म यसरी पुगेँ। अब के गर्ने फेरि, अब त तिमीले एउटा पुस भयो, अब फेरि के गर्ने, स्किप गर्ने होइन। अब फेरि स्किप गर्ने। ल हेर अघि तिमीले कहाँ पुऱ्याएको थियो भन्दाखेरि अघि तिमीले यहाँबाट अब यहाँ पुऱ्याएको थियो नि। अब हेर अब यो पुऱ्याएको थियो नि होइन। यसमा के गरे तिमीले, ए आउँदाखेरि फेरि टप अफ स्ट्याकमा के अरे ए आउँदाखेरि तिम्रो टप अफ स्ट्याकमा त अब को हुन्छ, ए हुन्छ होइन। टप अफ स्ट्याकमा त ए हुन्छ होइन। कता गयो, यहाँ स्किप गरेको छ, यहाँ पुस गरिदिएको छ। अब फेरि ए आयो भने त यहाँ के गर्ने हो,
स्किप गर्ने हो, ए आयो भने स्किप गर्ने हो, स्किप गर्ने हो। फेरि यहाँ हजुर के भने कसैले कोही बोले हो छैन सर। त्यही त म त कस्तो आवाज सुन्छ ल हेर एउटा ए आयो को बोल्दा हो माइक अफ गर त गौरीको को माइक अन गरेर हो सर। ए म त कोले क्वेसन सोध्ला भने बरु भन होइन ल है यहाँ हेर है यहाँ अलिकति बुझ्ने लजिक चाहिँ यहाँ छ क्या तिमी यहाँ गयो यहाँ एउटा स्किप गर्यो अर्को स्किप गर्यो यहाँ के गर्यो पुस गर्यो अब फेरि ए आयो भने के भने स्किप गर्नु पर्यो होइन एउटा आयो भने फेरि स्किप गर्ने दुईटा आयो भने पनि स्किप गर्ने फेरि थर्ड आयो भने के भने पुस गरिदिने हो होइन त्यही त हो नि एउटा फेरि ए आयो स्किप गर्यो फेरि अर्को ए आउँछ स्किप गरिदिन्छ यो बेला त फेरि जेड नट त हुँदैन नि त तिमीसँग जेड नट त हुँदैन यो बेला फेरि को हुन्छ ए नै हुन्छ स्किप गर्छौ भनेपछि दुईटा स्किप भइसक्यो थर्ड स्किप हुँदा त हाम्रो पप हुनुपर्ने हो नि त यसरी पुस हुनुपर्ने नि त यहाँ आएर हामी के भयो फेल भयो पुस भएन नि त यहाँ त के नै छ फेरि यहाँ पनि स्किप नै छ है त्यही भएर हामी यो Q4 भनेर हामीलाई चाहिँदैन ल अब अघि उसले भनेको 2 मा लैजाउँ त के हुन्छ 2 मा लैजाउँ के हुन्छ मिल्दैन सक्छ होइन के थाहा छ र हामीलाई होइन गर्दैछौँ ल यो पनि मेटाएँ मैले सर हजुर तपाईले त्यो Q1 बाट Q2 जाँदा स्किप हुन्छ भन्नुभएको थियो नि ए पठाउँदाखेरि अनि त्यो ए कमा जेड नट हो त्यहाँ ए हजुर लेख्न मिस्टेक भयो यहाँ जेड नट हो त्यो त बुझ न ल यहाँ जेड नट होला है ल यो जेड नट हो यहाँ पनि ए जेड नट हो ल ए जेड नट हो है ल खालि त्यो के अरे स्ट्यागमा सधैँ ए आइरहेको भने अनि त्यही लेखेँ होइन ल अब म Q4 बाट यहाँ पुऱ्याइदिएँ ल यहाँ पुऱ्याइदिएँ ठिक छ है अब यहाँ के हुनुपर्ने हो यहाँ के हुनुपर्ने हो के अरे यो यहाँ पुस भइसक्यो यहाँ के हुनुपर्ने स्किप हुनुपर्ने ए आएको छ अनि फेरि अर्को ए आउँदाखेरि के हुनुपर्ने स्किप हुनुपर्ने ठिक छ यही हो होइन ल हेर तिमीसँग अब 6 वटा एको लागि कुरा गर है त 3टा भयो 4 वटा भयो 5 वटा भयो 6 वटा आयो एउटा ए आयो केही पनि गरेन अर्को ए आयो केही पनि गरेन अर्को ए आइदियो स्ट्याकमा लगेर पुस गरिदियो ए तिमीले यहाँ पायो ठिक छ अर्को ए आयो केही पनि गरेन अर्को ए आयो केही पनि गरेन अर्को ए आयो पुस गर्नुपर्ने तर यो बेला त तिम्रो टप अप स्ट्याकमा त के हुन्छ के यो जेड नट त हुँदैन नि त त्यो बेला त ए भनेपछि ए गोलाई पनि यहाँ डिफाइन गरिदिनु पर्ने रहेछ क्या होइन ए गोलाई पनि यहाँ के गर्नु पर्यो डिफाइन गर्नु पर्यो यो Q4 स्टेट चाहिँ तिम्रो के भयो बढी भयो क्या होइन मैले Q4 बनाएर गरेँ के अरे बनाएर गरेँ भने म त कहाँ पुग्नु परेको छ Q2 मा तर यो बनाउने किन बढी किन स्टेट खेर भन्ने भनेर मैले के गरेँ भने Q2 को नबनाएर Q1 मै बनाइदिएँ क्या है यहाँ चाहिँ मैले गर्न खोजेको भनेको यहाँ हो क्या तिमीलाई यही बुझाउन खोजेको त्यही भएर मैले स्टेट चेन्ज गर्दाखेरि कति घाटा लाग्यो हामीलाई यहाँ के हुनु पर्यो भने Q1 मा पुग्नु पर्यो अब त ठ्याक्कै यही कन्टिन्यू हुनु पर्यो क्या यही कन्टिन्यू पर्यो होइन ठिक छ तर तिमीले फेरि के दियो के अरे के बुझाएको छैन फेरि अब सेकेन्डचोटि गर्दाखेरि हेर यहाँ एकदम धेरै कन्फ्युज हुन सक्छ क्या ल हेर सेकेन्डचोटि गर्दा त यो मैले एकछिन मेटेँ है ल मैले के गर्दैछु भने यो Q4 भन्ने स्टेट ल्याएको छैन होइन Q4 भन्ने स्टेट ल्याएको छैन यहाँ मैले Q3 बाटै घुमाइदिएको छु होइन Q3 बाटै घुमाइदिएको छु यो Q3 भयो यहीँबाट घुमाइदिएको छु कहाँ घुमाइदिएको छु यहाँ घुमाइदिएको छु होइन यो के भयो ए जेड नट र ए भनेर ए जेड नट मैले स्किप के अरे पुस गरिदिएको छु हो यति गर्यो अब यति गरे चाहिँ मिल्छ भन्छ क्या मान्छेले होइन 3टा ए को लागि त मिल्यो नि त एउटा ए आयो स्किप गर्यो अर्को ए आयो स्किप गर्यो अर्को ए आयो पुस गरिदियो 3टा ए र 3टा ए को लागि मिल्यो अब फेरि यसपछि नि त ए आउन सक्छ नि फेरि ए आउन सक्छ फेरि यहीँ पनि त अब ए आयो भने के गर्नु पर्यो ए छ टप अप स्ट्याकमा त्यो बेला ए हुन्छ त्यो बेला के गर्नु पर्यो स्किप गर्नु पर्यो फेरि यो बेला पनि ए आउन सक्छ त्यो बेला पनि टप अप स्ट्याकमा ए नै हुन्छ र त्यो बेला पनि के गर्नु पर्यो स्किप नै गर्नु पर्यो अब फेरि यहाँ ए आएको छ र टप अप स्ट्याकमा ए छ भने अब त फेरि के गर्नु पर्यो यहाँ त फेरि पुस गर्नुपर्ने होला यो गरेको बुझेँ कि नै भर्खर मैले बुझेँ कि नै यो दुईटैको लागि गर्नुपर्छ क्या किन यो त तिमीले जेड डटको लागि मात्र गर्यो भने त तिम्रो त यो 3टा ए को लागि मात्र भयो नि त हाम्रो त 6 वटा ए पनि आउन सक्छ 9 वटा ए पनि आउन सक्छ जतिसुकै आउन सक्छ अब त यो ए को लागि ए आएपछि हेर त यसले त कति लागि गर्यो एउटा ए आयो अर्को ए आयो 3टा ए आयो 3टाको लागि गर्यो 4 वटा ए आउँदाखेरि फेरि स्किप 5 वटा आउँदाखेरि फेरि स्किप 6 वटा आउँदाखेरि के गर्यो फेरि पुस गर्यो 7 वटा आउँदाखेरि स्किप 8 वटा आउँदा स्किप 9 वटा आउँदाखेरि के गर्यो पुस गर्यो
भनेपछि जतिसुकै 3 को जतिसुकै भ्यालुलाई पनि यसले के गरिरहेको छ सेटिस्फाई गरिदिरहेको छ क्या हो बुझ्यो यो मैले गरेको Yes, sir. बुझेँ बुझ्यो सर। सर ल भनेपछि ल अब हेर अब इन्डिङतिर लागौँ होइन अब बी आएर सपोज बी कहाँ आउँछ भन त अब बी कहाँनिर आउँछ कहाँ आउँछ यो स्टेटहरूमा कहाँ आउँछ बी Q1 मा Q1 मा आउँछ होइन Q1 किनकि हामीले त Q1 मा लाग्छ अब Q1 मा बी आयो भने के गर्ने हो त पप गर्ने हो नि होइन र Q1 मा बी आयो भने के गर्ने हो पप गर्ने पप गर्ने भनेपछि अब Q1 मा बी आयो भने म Q1 मा बी आयो भने त्यो बेला मेरो टप अफ स्ट्याकमा सधैँ हुने भनेको ए नै हुन्छ किनकि हामीले एलाई मात्र लिइरहेछ त्यो बेला मैले के गर्ने हो पप गर्ने हो र म स्टेट पनि के गर्ने हो चेन्ज गरिदियो क्यु कति भयो फोरमा पुगेँ ल म फोरमा पुगेँ त्यसरी अब जतिसुकै बी आओस् के गर्ने यसले यहीँ मात्र स्किप गरे गर्ने होइन स्किप भन्नाले यहीँ पप गरे गर्ने जतिसुकै बी आओस् अनि फाइनली स्ट्रिङ सकिएपछि फाइनली स्ट्रिङ सकिएपछि चाहिँ म कहाँ पुग्छु क्युएफ भन्नेमा पुग्छु क्युएफ भन्नेमा पुग्छु र मेरो के हुन्छ मेरो एमटी पनि हुन्छ र त्यो बेला मेरो स्ट्याक पनि एमटी नै हुन्छ र सरी जेड नट हुन्छ अनि म फाइनली के गर्छु त्यसलाई पप गर्छु ल दिस इज द सोल्युसन यो चाहिँ हो सोल्युसन होइन यो लेख्न बिर्सिन्छ मान्छेले होइन यो लेख्न बिर्सिन्छ किनकि टप अफ स्ट्याकमा यो 3टाको लागि मात्र हुने होइन नि त किनकि हामीले एउटा ए पुस गरेपछि हामीले 4th ए को लागि त हाम्रो टप अफ स्ट्याक ए पनि त हुन्छ होइन त्यही भएर यो कन्डिसन पनि लेख्नु पर्यो क्या ओभरअल कतिवटा स्टेट भयो भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 स्टेट हुँदो रहेछ टोटल यसरी गर्नु पर्यो है त्यही भएर स्टेट डायग्रामबाट कुनै क्वेसन चाहिँ स्टेट डायग्रामबाट बनाउँदा तिमीहरूले पहिला सक्छौ भन्दा अझ स्टेट डायग्रामबाट बनायो भने एकदम सजिलो हुन्छ क्वेसनहरू होइन स्टेट डायग्राम मैले सुरुमा ट्रान्जेक्सन डायग्रामबाट बनाएँ तर स्टेट डायग्रामबाट सुरुमै बनाउन सक्यो भने चाहिँ अलिकति एकदम सजिलो हुन्छ बुझ्यो यो क्वेसन अब यसको तिमीहरूले ट्रान्जेक्सन डायग्राम उता थपिदिइहाल है बुझिन्छ यो क्वेसन गर्नलाई सक्यो बुझ्यो ल अर्को क्वेसन दिएँ है त मैले एउटा अझै ल यसलाई गर ल यसको पिडिए भनौँ ल एको पावर 4n ल यसको पिडिए भनौँ पहिला लजिक के हो त्यो ए ए ए ए चारवटा एस दुईटा यसलाई पुस गर्ने दुईटा यसलाई पप गर्ने दुईटा केलाई दुईटालाई पुस गर्ने दुईटालाई पप गर्ने ए टु एन पुस गर्ने ए टु एन पप गर्ने ल ट्राई गर मिल्यो कि नै हेरौँ सर अर्को लजिक नै हुन सक्छ ल भन के भन ल सुनौँ एउटा ए आयो भने पुस गर्ने अनि बिचमा जति आयो नि स्किप गर्ने लास्ट वालालाई पप गर्ने हुन सक्छ गर न तिमीहरूको लजिक हेर न जसरी मिल्न सक्छ होइन एउटै लजिक हुन्छ भन्ने छैन ट्राई गर मिल्यो भने त मिलिहाल्यो होइन तर तिमीहरूलाई मैले गर्न दिएँ पहिला स्ट्रिङ जेनेरेट के हुन्छ भन्ने कुरा हेर्नु पर्यो क्या स्ट्रिङ जेनेरेट हुनु के हुन्छ स्ट्रिङ जेनेरेट हुनु त्यो हेर पहिला एले एको पावर 4 एन चाहिँ मेरो ग्रेटर देन 1 छ भने एन मेरो ग्रेटर देन 1 छ अरू इक्वल टु 1 छ भने मैले स्ट्रिङ यसले दिने भनेको 4 वटा ए दिन्छ होइन 4 वटा ए दिन्छ त्यसपछि 4 दुना 8 वटा ए दिन्छ 1 2 3 4 5 6 7 8 वटा दिन्छ त्यसपछि 12 वटा दिन्छ 1 2 3 4 ल यो अब यसको आइडिया के हो त कुन बेला पुस गर्ने कुन बेला पप गर्ने भन्ने कुरा हो पक्कै पनि त्यही हो ल तिमीले भन्नको लजिक त के दियो रे के दियो रे निरालाले के भन्थ्यो रे दुईटा ए आयो भने के गर्ने त स्किप गर्ने अनि के भने दुईटा ए आयो भने पप गर्ने दुईटा एलाई पुस गर्ने दुईटा एलाई पप गर्ने त्यही भनेको हजुर सर हजुर ए टु एनलाई पुस गर्ने अनि बाँकीको ए टु एनलाई पप गर्ने सर दुईटा ए फोर एनलाई भने तिमीले सुरुको दुईटा ए आयो भने दुईटालाई पुस गरिदिने अनि त्यसपछि दुईटा ए आयो भने पप गरिदिने भनेको हजुर सर ल ट्राई गर यसको सजिलो भर्जन म भन्छु अहिले गर्न मिल्छ यो पनि मिल्छ हैन दुईटा ए आयो भने सर एकचोटि पप गरिन भइहाल्यो नि हैन एकचोटि पुस एकचोटि पप गरेर नि मिल्दैन किन वाइ बिकज यो यसलाई पनि मिल्दिन्छ त्यसले यसलाई पनि मिल्दिन्छ 6 को लागि मिल्दिन्छ गौरीको लागि अलि मिलेन लजिक किनकि यो 6 वटाको लागि मिल्दिन्छ नि त एकचोटि पुस एकचोटि पप गर्ने हो गौरी मैले भनेको बुझ्यौ बुझ्यो सर बुझ्यो 6 वटाको लागि गर्दिने भयो हाम्रो 6 वटाको लागि गर्न मिलेन त हामीलाई अनि ल भन अरु लजिक
डेभलप गर्न दुईटा मिल्छ स्किप नि त। गर्ने फर्स्टमा, अनि अँ, त्यसपछि एउटा चाहिँ पुस गर्ने त्यसपछि, अनि हो फेरि लुप पप लगाएर गर्ने फेरि पप गर्ने। हो। मैले भन्न लागेको सिम्प्लिफाइड भर्जन त त्यो हो क्या। सबभन्दा सजिलो त्यही हुन्छ, दुईटा स्किप गरिदिने, एउटा आउँछ स्किप के अरे पुस गरिदिने, अर्को आउँछ पप गरिदिने, अनि इनिसियल स्टेटमा पुर्याइने। फेरि दुईटा आउँछ स्किप गरिदिने, एउटा आउँछ पुस गरिदिने, अर्को आउँछ पप गरिदिने। सबभन्दा इजिएस्ट काम चाहिँ त्यही हो है, आजले भनेको जस्तो। दुईटा आउँछ स्किप गरिदियो, एउटा आउँछ पुस गरिदिने, अर्को आउँछ पप गरिदिने। फेरि अब त्यही काम सुरुदेखि त्यही काम हो, त्यही भएर इनिसियल स्टेटमा लगेर फेरि दुईटा आउँछ स्किप, एउटा आउँछ पुस, एउटा आउँछ पप। ल ल तिमीहरूले लजिक पाएलै ल गर त। ल यही लजिकले हुन्छ भन्ने छैन, अघि उसले भनेको पनि ठिक छ। तर एउटा एउटा पुस एउटा पप गर्ने भने यो त एको पावर एनलाई मिल्दिने हो होइन, त्यसलाई मिलिदिन्छ। एको पावर 2 एनलाई मिल्छ भनौँ न, एको पावर 2 एनलाई मिलिदिन्छ त्यसले। ल ट्राई गर। आज हामी यही एक्जाम्पलमै बसौँ, फर्दर अगाडि नबढौँ। तिमीहरूलाई म 2-4वटा क्वेसन चाहिँ घरमा ट्राई गर्न दिन्छु होइन। कुन चाहिँ क्वेसन भन्दाखेरि ए को पावर के थियो एन, बी को पावर 2n+1 थियो। एउटा क्वेसन यो ट्राई गर, 2n+1 एउटा क्वेसन यो ट्राई गर। त्यसपछि हामी बाँकी रहेकोमा चाहिँ अब पिडिएको टाइप्स पढ्छौँ होइन। दुईवटा टाइप्सको छ ठ्याक्कै, एउटा डिटर्मिनिस्टिक र नन डिटर्मिनिस्टिक भए पनि यहाँ पनि ठ्याक्कै डिटर्मिनिस्टिक पिडिए र नन डिटर्मिनिस्टिक पिडिए छ है, त्यसलाई ट्राई गर्छौँ। त्यसपछि फर्दर हाम्रो ग्रामर एउटा बाँकी छ। यसमा ग्रामर र यो के अरे पिडिएको चाहिँ रिलेसन जस्तो होइन, त्यो बाँकी छ। त्यसपछि सकिहाल्छ यो चाहिँ। पिडिएको पनि आफआफ्नै लिमिटेड छ होइन। पिडिए पनि मोर देन वान कम्पेरिजन आयो भने पिडिए पनि फेल हुन्छ, अनि त्यसको लागि बल्ल ट्युरिङ मेसिन आउने होइन। यसपछि हामी यसको के अरे कुन कुनमा फेलियर हुनसक्छ होइन, त्यो कुरा गर्छौँ होइन। कन्टेक्स्ट फ्री ल्याङ्ग्वेजको कुरा गर्छौँ, ठिक छ। यहाँ चाहिँ मैले अलिकति गाह्रो बनाएँ, यन र यम चाहिँ के हुनसक्छ, ग्रेटर र इक्वल टु 0 हुनसक्छ। ल यो केसमा चाहिँ 2+1 हो होइन, यन चाहिँ ग्रेटर देन 0। यहाँ पनि ग्रेटर देन दिउँ, इक्वल नदिउँ है। यो इक्वल दियो भने फेरि झन्, इक्वल दियो भने एउटा कुरा के ध्यान दियो भने इनिसियल स्टेट पनि फाइनल स्टेट चाहिँ भन्छ, त्यो पनि ध्यान दिनुपर्छ है। किनकि एम्प्टी स्ट्रिङ आउँछ, एम्प्टी स्ट्रिङ भनेको स्टार्टिङ स्टेटलाई पनि के गर्छ, त्यसले एक्सेप्ट गरिदिन्छ। यो भयो। अरू क्वेसन भनेको
गर्यो तिमीहरूले अहिलेको गर्यो सर। पठाउ त हेरौँ मिलायो होला त्यो त कपीमा गरेछु। ए ल ठिकै छ कसैले व्हाइट बोर्डमा गरेको छ भने पठाऊ यो क्वेसन टिप है अनि घरमा ट्राई गर म एसाइनमेन्ट पनि तिमीहरूलाई दिन फुर्सद छैन क्वेसन नै बनाउन पाइरहेको छैन होइन अब इकोनोमिक्स त पहिलेदेखि पढाइरहेको त्यसको हुन्थ्यो अब यसको त क्वेसन पनि बनाउन पाइरहेको छैन कुन चाहिँ थर्डको ए को पावर एन बी को पावर 3n ए को पावर एन बी को पावर 3n है एन ग्रेटर देन 0 भनौँ न होइन मैले 0वाला दिएको छन् 0 भयो भने अलिकति कन्डिसन चाहिँ अर्कै हुन्छ है तिमीलाई 0 दियो भने मैले यहाँ ल तिमीहरूले के पाउँछौ भने अब मनिषा म्यामको मैले नोट हालिदिएको थिएँ होइन अब त्यहाँ हेर्दा त यहाँ मेरो कपी मैले गराएको इक्जाम्पलहरू चाहिँ केही न केही डिफर पाउन सक्छौ होला है एउटै हुन्छ भन्ने छैन तिमीलाई त्यहाँको पनि गर्न सकिन्छ मैले त्यहाँ त्यही भएर लेखिदिएको थिएँ होइन एक्जाम्पल मस्ट बी होइन के मेबी डिफ्रेन्ट होइन त्यो डिफ्रेन्ट हुनसक्छ त्यहाँ गरेको र मैले गरेको चाहिँ हल्का फरक हुनसक्छ है तिमीहरूलाई चाहिँ अब मेरै सजिलो लाग्छ होला किनकि मैले पढाएको छ होइन त्यही भएर त्यहाँको एक्जाम्पल देखेर पनि त्यहाँ चाहिँ त्यसरी पनि गर्न चाहिँ मिल्छ है कुनै कुनै एक्जाम्पलहरू डिफ्रेन्ट देखिरहेको छ मैले होइन ल गर्यो खै हेरौँ न त कसैले गरेको छ भने 1249 यही हो ल यसलाई हेरौँ एको पावर 4nलाई दिएको होइन मैले क्वेसन ल यसको पिडी हेरौँ ल यो भएन के इन्कम्प्लिट हो कि के बनाउँदै हो कि के हो यो सबनम गर्ने यो भएन खै अरूको ठिक छ ए आयो भने पुस गरिदिएको ठिक छ अर्को बी आयो अर्को ए आयो पनि पुसै गरिदिएको छ ठिक छ ल यो बिग्रियो नि ल हेर निराजन तिम्रो यो 3 र 4 मा हेर है त्यही क्यु1 स्टेटमा बसेर एकताल ए आउँदा चाहिँ पुस गर्ने रे त्यही क्यु1 स्टेटमा आउँदाखेरि अर्को चाहिँ ए आउँदा चाहिँ पप गर्ने के अरे पप गर्ने त्यो त मिल्दैन फेरि कुन फलो गर्छ त कि पुस गर्ने कि पप गर्ने हो नि त होइन सरी कि स्किप गर्ने कि क्युएनलाई क्यु2मा लानु पर्ने जस्तो ठ्याक्कै गर न ट्राई गर ल ट्राई गर है एउटा स्टेटमा बसेर पुस र पप भन्ने कुरा हुँदैन स्टेट चेन्ज गर्नु पर्यो होइन ल अरू कसैले गरेको छैन भन शशाङ्कले गरेको छ ल हेर तर सबभन्दा सजिलो भनेको त्यही मैले सुरुमा भनेको है त्यो उसले आजले भनेको आइडिया होइन दुईटालाई स्किप गर्यो छोड्यो आनन्द भयो होइन ए को पावर कति 3n बी को पावर n भयो ए को पावर 4n को होइन एउटा आयो ठिक छ अर्को आयो स्किप ठिक छ एउटा आयो भने पुस गरिदिएको छ अर्को आयो भने पप ठिक छ फेरि Q3 मा स्किप गरेको छ अनि Q3 मा आयो भने Q1 मा पुगेको छ ठिक छ Q3 मा अब Q3 मा के गरे यो तलको किन चाहिएर हामीलाई तलको चाहिन्छ र टप अप स्टाक खाली हुने कन्डिसन त चाहिन्छ छैन नि हामीलाई त्यहाँ जेड नट यो है यो फर्स्टको ठिक छ सेकेन्डको ठिक छ थर्डको पनि ठिक छ स्किप गरेको छ ठिक छ फोर्थमा आएर पुस गरेको छ ठिक छ फिफ्थमा आएर पप गरेको छ ठिक छ अब फेरि आयो भने हामी त्यही काम गर्छ ठिक छ यो तलको यो चाहिँदैन है त्यो हटाइदिन्छ ठिक छ यति भयो हुन्छ होला ल आजको नि यही आयो आज यही आयो कि नै आयो जस्तो सर एकैछिन हेर्दैछु म त्यो बोर्डमा गर्दै थिएँ ए ठिकै छ यही हो एन्सर चाहिँ उसले गरेको छ ठिक छ एकदम यहाँ Q3बाट कहाँ लाने भन्ने कुरालाई हामीलाई प्रब्लम आउँछ क्या Q4मा लगायो भने फेरि अघिकै तिमीहरू हुन्छ नि घुम्या हुन्छ अघि जस्तो ठ्याक्कै लुप मिलाउनलाई हामीले त्यो Q3बाट Q1मा लगायो क्या एक्ज्याक्टली ठिक छ है अब यसको यो पनि बनाउनु त ल शशाङ्क यो पनि बनाइदियो के अरे स्टेट डायग्राम पनि बनाइदियो छवटा स्टेट आउने रहेछ नि ल ठिकै छ
एकैछिन ल तिम्रो शशाङ्क यहाँ लास्टमा एउटा के हो यो लास्टमा बिग्रियो जस्तो लाग्यो मलाई यो Q1 हुनुपर्छ होला हेर त लास्टमा Q3 मा हुन्न नि त अब त Q1 हुनु पर्यो नि त लास्टमा त तिम्रो त तिमी Q1 मै ल्याइदिएपछि त तिमी त लास्टमा त एम्प्टी हुने हो त Q1 मा हुने अघि ठ्याक्कै Q1 मा B आएछ अब त तिम्रो नि यहाँ पनि Q1 मै यो आउने हो नि त एम्प्टी आउने हो नि त त्यहाँ चाहिँ Q1 हुनु पर्यो है बुझ्यौ मैले भनेको अनि Q3 मा इन्ड हुने होइन र अनि Q3 लाई त तिमीले कहाँ ल्याछौ फेरि यहाँ ल्याछौ नि त Q1 मा ल्याखौ नि त हैन र Q3 लाई तिमीले Q1 मा ल्याखौ नि त हैन यस्तो भयो क्या तिम्रो यो मैले A को पावर तिमीले 4 वटा ल्याएपछि अब तिमीले त यो त तिमीले त कहाँ ल्याछौ त यहाँ ल्याछौ अब तिम्रो त फेरि Q1 बाटै सुरु भइसक्यो नि त अनि तिम्रो इन्ड हुने कन्डिसन त सधैँ Q1 मा हो त्यो Q1 हुनु पर्यो ल अरु सबै ठिकै छ ल ल अरु कसले गरेको छ आजुले गरेको छ ल गरेर पठाऊ है बरु क्या आफै गर्नुपर्छ क्या नत्र बुझ्दै बुझ्दैन के गरे आउँछ पछि तिमीहरू भिडियो हेऱ्यो भने हैन कन्फ्युज हुन्छ QE ठिक छ Q1 मा A आयो दिन्छ Q2 मा गएको छ Q2 बाट फेरि A आयो भने स्किप गरेको छ Q3 मा गएको छ ठिक छ A आयो भने पुश गरिदिएको छ अब A आयो भने पप गरिदिएको छ Q1 मा पुगेको छ हैन ठिकै छ अनि यो भएन Q1 मा गर्दाखेरि त अब तिमी QF मा पुग्नु पर्यो नि हैन कहाँ फेरि Q1 मै बनाइदे 6 मा आजु अब त एमटी आइसक्यो त तिमी फाइनल स्टेजमा पुग्नु पर्ने हैन कहाँ फेरि Q1 मै बनाइदे ए अ सर हो त्यहाँ फाइनल है ल ठिक छ अरु सब ठिक छ ल गरेको ठिक छ है तिमीले ल यहाँ क्वेशनहरु अब मैले यहाँ व्हाइट बोर्डमा राखिदिएको छु 4-5 वटा क्वेशनहरु यो ट्राई गर तिमीहरु हैन 4 वटा क्वेशन चाहिँ यो ट्राई गर अनि अलिकति ट्राई गरेर चाहिँ केही कन्फ्युज छ भने सोध हैन ट्राई चाहिँ गरे क्वेशनहरु ठीक छ आजलाई यति नै गरौँ म अटेन्डेन्स लिन्छु तिमीहरुको है कसैलाई केही प्रब्लम छ भने प्लिज भन अझै पनि हैन छ छैन है यो हेर यो जबसम्म आफै प्र्याक्टिस गर्न तबसम्म टीओसी सब्जेक्ट त्यस्तै हो क्या हेर्दाखेरि आउँछ जस्तो लाग्छ जुन पनि सब्जेक्ट लजिकल वाला सब्जेक्ट सबै त्यस्तै हो क्या आउँछ जस्तो लाग्छ गर्दाखेरि आउँदैन क्या है तिम्रो काम त फेरि पढ्ने भनेको त एक्जाममा मात्र एक्जाममा पढ्दाखेरि के गरे हुन्छ त्यो भएर कन्फ्युज हुन्छ सब्जेक्ट त रमाइलो हो हैन अब बुझेन भने चाहिँ गाह्रो हुन्छ ल छ केही क्वेशन छ भने सोध नत्र म स्टप गरे रेकर्डिङ